आज न्याउली झर्नामा जाँदै छौ है, यता मंगल टारबाट न्याउली भर झर्न जान लाग्दै छु। न्याउली झर्ना तिमी पहिला गाहे गाहेन गाइला? नि मेरो फर्स्ट टाइम हो नि। जानुपर्छ आफ्नो यताउता चाहिँ, अब यो के भन्छ अरे आफ्नो लोकल लोकल के भन्ने लोकल ठाउँ लोकल झरना भनौँ न। हामी चाहिँ महलदारबाट ठ्याक्क बाटो लाग्दैछौँ अहिले है। आर्केड आर्केडबाट पनि सोती सोतीबाट पनि माथि जानुपर्छ, तर त्यतातिर जुन यहाँ र त्यहाँको त्यही एकछिनको कुरा हो, आधी एक घन्टातिको चाहिँ बाटो हो यहाँबाट त्यहाँ जानलाई बाइकमा। तै पनि त्यति बाटोको दुरीमा पनि हामीले हाम्रो यताको भन्दा त्यहाँ चाहिँ अर्कै ठाउँमा आएको अनुभव हुन्छ क्या। त्यहाँको पहाडहरू त्यहाँको अब झरनाहरू यताउता देख्दाखेरि अर्कै ठाउँमा अर्कै देशमा आइपुगे कि भन्ने टाइपको चाहिँ त्यस्तो लाग्छ क्या हामीलाई। रमाइलो छ त्यहाँ, म चाहिँ पहिला पनि एकचोटि गएको थिएँ, एकचोटि एकचोटि नै हो खासै म त्यहाँ गएको। ठुलो चाहिँ खुवायो ठुलो खुवायो है, आयो हेर्नु हुँदैन कि हेर टारबाट चाहिँ यात्रा सुरु हुँदैछ होइन। हावा चाहिँ टाउको दुख्दै त्यो बेलुका थाहा छैन, ल ठिक छ टाउको दुखे नि सुत्यौँला मजाले, तर घुम्न चाहिँ नछोड्ने हो है। नेपाल आउँदा घुम्यो हो नि त होइन, यो के अरे सट्ठे आइपुग्यो। अब यसलाई शीतल बजार पनि हुन्छन् क्यारे जस्तो लाग्छ। पहिला पहिला चाहिँ हामीहरूलाई सट्ठे खेतीतिर आउने बाटो भयो हामी सिङ्खोलामा आइपुगेन लाग्यौँ। सिङ्खोला सिमारा खोला जे भन्दा नि हुन्छ, सिमारा अहिले देख्दाखेरि यत्रो खोला भए पनि बर्खामा चाहिँ फेरि यो मान्छे सान्छे गुल्ट्याउने खालको खोला हो यो है। माथि पुल पनि बनाएर हाम्रो ढापे आइपुग्यो, जुन हाम्रो अब खेत चाहिँ यहीँको हो ढापे भन्ने। अहिले त के हो यहाँ यहाँ त भनेको बनाएछ त के बनाएछ यहाँ कुन चाहिँ हाम्रै घर बनाएकै ठाउँबाट उता हो नि त, के अरे माछा सासा पालेको यतै हो क्या अरे माछा पाले रहेछ। माछा पालन रहेछ हाम्रो खेतमा त, ल बुढी गण्डकी हो तलको चाहिँ, नेपालको एकदम गण्यमान्य गण्डकी हो यो बुढी गण्डकी, जुन त्रिशुलीमा गएर मिसिया छ क्यारे होइन भेडीघाट। शान्ति बजार आइपुग्यो हामी, शान्ति बजार। पहिला अब हामी हिँड्दाखेरि तलबाट हिँडिन्थ्यो मामा घर यताउता जाँदाखेरि, अहिले चाहिँ अब माथिबाट रोड छ यताबाट। जहाँ सुकै रोड होइन पिच गर्नु पर्दैन, रोड चाहिँ बनाएको छ यहाँ नेपालमा चाहिँ अब शैली पनि भएको छ, तर पनि अब धनीमानी अलिकता सोजर सोजर साउहरू यताउता खेतापट्टालाई मजाले पैसा खाने बाटो भएको छ भन्नुपर्छ। त्यसको साथसाथै केही मात्रामा अब साधारण जनतालाई फाइदै पनि भयो होला, कतिलाई यसको कारणले अलिअलि फाइदा पनि भयो होला।
भूमि थान आइपुगे हामी भूमि थान एकदम रमाइलो लाग्ने ठाउँमा पर्छ मेरो यो आर्केड बजार आउँदैछ अहिले अहिले बरु अलि अलिकति छिटै आइयो भने एकचोटि यस्तो माथि उभिएर हेर्नु सकिन्छ यहाँ त पुल त सञ्चालनमा आ रहन्छ त यो तल तार्नुपर्छ म त यो पुल त चलिसक्यो होला भन्छ नि तल तार्नुपर्छ अस्ति बुत्तीमा आउँदाखेरि पनि यसरी नै आयो त्यो पुल त कति हर पुरै बनाइरहेको थियो त चलनमा आएको छ म झर्दिन्छु है ल ठिक छ तिमी जाऊ म यतापट्टि जान्छु हाम्रो गणेशले चाहिँ पुरै खोला तार्न लाग्दैछ बाइक होइन हामी आर्केड बजारमा आयौँ है बजारमा हिँड्दै हो हामी चाहिँ अब हामी आर्केड बजारबाट चाहिँ अब कहाँ अरे हाम्रो डेस्टिनेसन मोटी झर्ना ओ रमेश अहिले आउँछ ओ यो ठाउँलाई के भन्छ चिनेन तर पनि है पहाड कस्तो छ माथि हो झर्ना नि रहेछ ल माथि यहाँ पनि पुल तयार भएर हुन्छ ए ए पुलै तार्न पर्ने भनेको त्यहाँबाट भएको छ पुल यसो टाढा हाले झैँ हालेर छोडिदिइरहे नि त्यस्तो व्यवस्था छ हाम्रो नेपालमा के गर्ने होइन बनाएपछि त सुरु बनाउनु नि हो दुई वर्ष अगाडि नै यस्तै यस्तै बनाएर जस्तो लाग्थ्यो अहिले पनि त्यही रहेछ कति मन्द गतिमा हो काम बेकार पहाड चाहिँ दामी छ क्या माथि एक नम्बर पनि लगाऊ फेरि त्यो पनि पानीमा झप्लङ्गै पर्ला नि फेरि बिस्तारै बिस्तारै हामी चाहिँ यसको सिना आइपुग्न आइपुग्न लाग्दैछौँ ए माथिको डाँडा फाँडा त्यो कुवालो नलागेको भए झन् कति राम्रो देख्थ्यो होला यो डाँडा काँडा तर कुवालोले गर्दाखेरि खासै घुर्मैलो देखिया छ है सोती बजार आउन लाग्दैछ
सोतीको यतापट्टि पुल पनि हालेको रहेछ, तर त्यो पुल चाहिँ कता जाने हो थाहा भएन मलाई चाहिँ। कस्तो मजा ढुङ्गा त्यतिखेर बनाएको थिएन, अलिअलि बनाउनु लागेको जस्तो के चाहिँ लागेको थियो, तर अहिले चाहिँ तयार भइसकेको रहेछ। दामी पुल बनाएको रहेछ त, यहाँ त पिच धरिरहेछ त, यहाँ त पुलको पुलको छेउछाउमा त पिच पनि गर्दै रहेछ। गण्डकी नदी पुल त्यो लम्बाइ 100 मिटर यस्तो पिच भइदियो, यहाँ त भइहाल्थ्यो नि यहाँ त। ओहो, यो त मलेखोतिर चले आएको ला त। मेरो यहाँ खुवाएर कस्तो हो पिच सक्यो मात्र सोती आए सोती दादा सोती पराहरू चाहिँ दामी रहेछ। सोतीको यतापट्टि चाहिँ हामी परार जाँदाखेरि हामीले यो सानो पुलबाट चाहिँ तारिएको थियो होइन बाइकहरू, अहिले चाहिँ झप्पा लगाएर पुल बनाइरहेको रहेछ। यो चाहिँ धेरै राम्रो हो, यो पुलबाट त मलाई त डर लागेको नि। हामी चाहिँ यो सोतीको यतापट्टि पुलमा आइपुग्यौँ होइन, दामी छ ल, दामी हो दामी। अब के अरे न्याउली घरमा जानुपर्छ है, सबैजना मिलेर गएर हेरेर आउँ है। हामी सोतीबाट माथि पनि पुरै अब झर्नाको लागि चाहिँ हिँड्दैछौँ है, यो पारिपट्टि पुरै यात्रा यथावत छ, जारी छ। माथि हो वीर पहरा एक नम्बर यहाँ लाग्यो भन्छ, यहाँ त बिचार गएर म झरौँ कि झरौँ कि हरौँ है, मलाई बाटो चिन्दिनँ। यो गाडीले धुलो कति खन्यो हो अब थाहा छैन, कपाल फुलेको जस्तो बनाइन्छ होला है हाम्रो। धुलो भएर गयो बबाल, धुलो भएर गयो पहरा होइन पहरा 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 छ पछि भिडियोमा हेर तिमी चाहिँ होइन, अहिले चाहिँ म हेर्दै हिँड्छु पहरा। Ha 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 ha.
सबै बाटो यस्तै भइरहेको हो नि अघि नै आइसक्यो माथि हो नि आउने जानुपर्छ पहिला पहिरो गयो चाहिँ के हो पहिरो अब दोजाले खाने हो त्यही बेला कहाँ कहाँनिर राख्ने हो यतातिर राख्यो नि हुन्छ त्यहाँ उता गएर फर्काएर लिएर आऊ न ल हाम्रो चाहिँ यही हो गन्तव्य स्थान आजको लागि यहाँभन्दा माथि गइँदैन यहाँभन्दा अब
माथि चाहिँ अब तातो पानी के हुँदै जान्छ अब यहाँबाट जुन चाइना नै जोड्ने हिसाबले चाहिँ खनिएको बाटो है तर पनि आज चाहिँ हामी वहाँ मात्रै हो न्याउली झर्नासम्म लागि चाहिँ यार धेरै टाढा रहेछ त यार म त त्यो सोतीबाट यसो एकछिन हिँडे जस्तो लागेको थियो अनि ठ्याक्कै लाएर झर्ना आज जस्तो लागेको थियो होइन तर धेरै टाढा रहेछ है ठिक छ जति टाढा भए पनि तर रमाइलो छ है अब माथि जानुपर्छ अब चाहिँ हामी न्याउली झर्नाको यहाँनिरबाट जल लाग्दैछौँ हाम्रो साइला मेन झर्ना भने माथिको हो है तलदेखि नै झर्नाहरू छ यहाँ चाहिँ अलिक भत्के छ यो बारहरू जुन पराएर हामी आउँदाखेरि चट्ट थियो अब एक दुई वर्षको वर्षाले चाहिँ असर पारे रहेछ है ए डाँडा त अब जुन यो हामीले स्क्रिनमा देखेको भन्दा धेरै खतरा छ है यहाँ रियल यहाँ आएर घुम्दाखेरि हेर्दाखेरि धेरै नै राम्रो हुन्छ ल हजुर यसमा चाहिँ मौसम अनुसार अहिले अलिकता त्यति हरियाली नै त्यति धेरै छैन नत्र भने यसमा हामी भदौ असोज कार्तिक मौसिरसम्म नै आउँदाखेरि पनि धेरै नै हरियाली धेरै नै रमाइलो देख्न सकिन्थ्यो तर हामी अलि ढिला भयौँ हामी चाहिँ न्याउली झर्नाको चाहिँ यहाँबाट माथि लाग्दैछौँ है हजुरहरूले हेर्न सक्नुहुन्छ त्यस झर्ना चाहिँ एकदम राम्रो छ ए गणेश के छ हाल खबर धेरै ठिक छ नि ए डाँडा डाँडै खतरा नै हेर्दा त एकदम दामी दामी खतरा सबजना आउनु होला है सबजना हामी फेरि दौडाउँछौँ